एसिया पेसिफिक समिटमा सरकारको सहभागिताबारे प्रतिक्रिया जनाउने बुद्धिजीवी विरुद्ध प्रधानमन्त्री ओली आक्रोशित। लज्जाजनक र भयग्रस्त टिप्पणी भएको प्राध्यापक खनालको भनाई। सञ्चार मन्त्री बास्कोटाले भन्नुभयो मिडियाले खेदो खने। ललितपुरको पुल्चोक स्थित मन्त्री क्वार्टर भत्काएर 10 वटा राजकीय अतिथि गृह बनाउने सरकारको निर्णय। मन्त्रीका लागि भैँसे पार्टीमा 27 वटा निवास बनाइने। प्रवेश परीक्षा बिनै मेडिकल कलेजमा विद्यार्थी भर्ना गरिएको मुद्दामा उच्च अदालत ललितपुर र जनकपुरको वीरगञ्ज इजलासको फरक आदेश। कानुन एकातिर व्याख्या अर्कै। भारतको तिलोत्तमा र राजस्थानमा आज विधानसभा निर्वाचन हुँदै राजस्थानमा भाजपा र कांग्रेस आई बीच मुख्य प्रतिस्पर्धा। र समग्रमा मेलिलालाई 10-1 ले पराजित गर्दै रियल मैड्रिड कोपा डेल रे फुटबलको प्री क्वार्टर फाइनलमा एथलेटिको बिल्बाओ र लेभान्तेलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली विवादित एसिया पेसिफिक समिटमा सरकारको सहभागिताबारे प्रतिक्रिया जनाउने बुद्धिजीवीकै आलोचनामा उत्रिनु भएको छ। उहाँले चेतावनी शैलीमा भन्नुभयो, कुनै बुद्धिजीवीको अभिव्यक्ति अत्यन्तै असभ्य र तल्लो स्तरका देख्छु। मैले जवाब दिएँ भने उहाँहरू थला पर्ने अवस्था रहन्छ। उहाँहरूलाई जान्दछु। अलिकति असलियत बाहिर आउँदा उहाँहरूको के हुन्छ त्यो अलि विचार गरे हुने हो। क्रिश्चियन धर्म प्रचारक संस्था युनिभर्सल पीस फेडरेसनद्वारा आयोजित समिटमा सरकारको सक्रिय सहभागिता र प्रधानमन्त्रीले अवार्ड थापेको विषयमा बुद्धिजीवीले आलोचना गर्दै आएका छन्। यसअघि डाक्टर गोविन्द केसीको समर्थन वा विगतमा बुद्धिजीवीको प्रतिक्रियाले सरकार र पार्टी आलोचित हुँदा पनि ओलीले यस्तै प्रतिक्रिया जनाउनु भएको थियो। नेपाल टेलिभिजनबाट बुधबार प्रसारित जनतासँग प्रधानमन्त्री कार्यक्रममा उहाँले बुद्धिजीवी र अवकाश प्राप्त नेपाल सरकारका पूर्व कर्मचारी आक्रोश व्यक्त गर्नुभयो। सञ्चार माध्यममा आउनु अघि आफूसँग वाद विवाद वा सत्यका सम्बन्धमा बहस गर्न उहाँले सुझाव समेत दिनुभयो। उहाँले भन्नुभयो, सञ्चार माध्यममा आउनुभन्दा अगाडि एकपटक मसँग वाद विवाद गर्न वा मसँग सत्यहरूको सम्बन्धमा बहस गर्न इच्छा गर्नु भएको हो कि होइन, म उहाँहरूलाई सोध्न पनि चाहन्छु। म जवाब दिएर उहाँहरूलाई थला पार्न चाहन्न। उहाँहरूलाई जवाब दिइहाल्न पनि चाहन्न, तर सोधिराख्न चाहन्छु, जवाब दिउँ। प्रधानमन्त्रीसँग कुनै बुद्धिजीवी वा पत्रकारले छलफल गर्ने सजिलो संयन्त्र भनेको विकास गरिएको छैन। उहाँले नियुक्त गरेका सल्लाहकार वा सरकारका प्रवक्ता मानिने सञ्चार मन्त्री नै सहज पहुँचमा हुनुहुन्न। सरकार आफ्नो कमजोरीमाथि पूर्व प्राध्यापक र कर्मचारीले गर्ने टीका टिप्पणी प्रति पनि प्रधानमन्त्रीको तीव्र असन्तुष्टि थियो। सोही कार्यक्रममा उहाँले राज्यको सुविधा खानेहरूले नै गैर जिम्मेवार ढङ्गले बोल्नु ठिक नभएको बताउनु भयो। यसैबीच प्राध्यापक कृष्ण खनालले भने प्रधानमन्त्रीको अभिव्यक्तिलाई लज्जाजनक र भयग्रस्त भन्दै टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री जस्तो पदमा आसीन व्यक्तिबाट बुद्धिजीवीलाई चुनौतीपूर्ण अभिव्यक्ति आउनु चिन्तनीय विषय भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सार्वजनिक पदमा बसेका मानिसको सबै किसिमबाट टिप्पणी हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको टीका टिप्पणी हुन्छ। टीका टिप्पणी आलोचनाबाट प्रधानमन्त्री भयग्रस्त हुनु पर्दैन। यो प्रधानमन्त्रीको दयनीय अवस्थाको संकेत हो। यो मुलुककै लागि चिन्ताको विषय पनि हो। उहाँले जागिरमा रहेको र राज्यको तलब खाइरहेको अवस्थामा पनि प्राध्यापकहरूले पञ्चायती व्यवस्था विरुद्ध र नेताहरूसँग जेलमा हुँदा उनीहरूमाथि भएको अन्यायको विरुद्ध अन्तर्राष्ट्रिय रूपमा बोलेको स्मरण समेत गराउनुभयो। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले एसिया पेसिफिक समिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागिता र अभिव्यक्तिलाई मिडियाले तोडमोड गरेको आरोप लगाउनु भएको छ। यस्ता समिटमा तत्कालीन प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराई लगायत पनि सहभागी भएको जनाउँदै उहाँले मिडियाले अहिले ओली विरुद्ध मात्र खोइरो खनेको बताउनुभयो। सञ्चार मन्त्रालयमा हिजो आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा उहाँले मिडिया जवाफदेही हुन नसकेको बताउनु भएको हो। उहाँले भन्नुभयो, यो त भक्तमान र दिलशोभा प्रकरण जस्तै भयो नि। आक्षेप जे पनि लगाइदिएको छ, जवाफदेहिता लिएको छैन। यी दुई प्रकरण अन्त्यमा पुष्टि भएनन् नि। समिटमा प्रधानमन्त्रीले सभ्यता, एसियाली पूर्वीय दर्शन, मुलुकले प्राप्त गरेका शान्ति र उपलब्धिको सन्देश बाँडे पनि मिडियाले त्यसलाई ओझेलमा पारेको उहाँको दाबी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको अनलाइन अनुगमन र साथै प्रदेशका मुख्यमन्त्रीसँग भिडियो संवाद गर्न मन्त्री परिषद कार्यालयमा विशेष कक्ष एक्सन रुम निर्माण गरिने भएको छ। एक्सन रुम निर्माणका लागि मन्त्री परिषद कार्यालयले टेन्डर सूचना गरेकोमा 2वटा कम्पनीले प्रस्ताव हालेका छन्। नेपालमा एक्सन रुम बनाउने 2वटा मात्र कम्पनी भएकाले उनीहरूको प्रस्ताव परेको दाबी प्रधानमन्त्री कार्यालय स्रोतको छ। कार्यालयले समिति गठन गरी प्रस्तावको प्राविधिक अध्ययन गरिरहेको छ। एक सातामा उपयुक्त कम्पनी छनौट गर्ने र त्यसको 1 महिनाबाटै निर्माण सक्ने योजना प्रधानमन्त्री कार्यालयको छ। प्रधानमन्त्री ओलीले एक्सन रुमबाट राष्ट्रिय गौरवका 23वटै आयोजनाको प्रगति के कति भइरहेको छ भनेर अनुगमन गर्न सक्नुहुनेछ। सरकारले एकाएक मन्त्री निवास भत्काएर राजकीय अतिथि गृह बनाउने निर्णय गरेको छ। मन्त्रीहरूका लागि भैँसेपाटीमा नयाँ निवास बनाइनेछ। ललितपुरको पुल्चोकमा सबै मन्त्री अटाउने निवासका ठाउँमा 10वटा राजकीय अतिथि गृह बनाउने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। भैँसेपाटीको 150 रोपनीमा 27वटा नयाँ निवास बनाइनेछ, जसमा मन्त्रीका अतिरिक्त राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष र सभामुख पनि रहनेछन्। सांसदका लागि आवास आवश्यक भन्दै 2056 सालदेखि भैँसेपाटीमा जग्गा लिने प्रक्रिया सुरु भएको हो। सो रमणीय जग्गामा अब मन्त्रीका अतिरिक्त मुख्यमन्त्री पनि प्रदेश प्रमुखहरूका लागि आवास सम्पर्क कार्यालयका थप 14 भवन पनि बन्नेछन्। पुल्चोकमा मन्त्री निवास 2028 मा बनेका हुन्। सुरुमा 19वटा भवन थिए। 2048 सालमा 8वटा भवन थपी हाल 27 जना मन्त्री, राज्य मन्त्री बस्दै आएका छन्। बास्कोटाका अनुसार स्टेट गेस्ट हाउस बनाउन जग्गा अपुग भए त्यही आडमा रहेको नेपाल राष्ट्रिय पुस्तकालयको जग्गा समेत उपयोग गर्ने निर्णय भएको छ। गत सोमबारको मन्त्री परिषद बैठकबाटै सरकारले महाकवि लक्ष्मी प्रसाद देवकोटाको दिल्ली बजार स्थित घरलाई संग्रहालय बनाउने निर्णय गरेको थियो। बास्कोटाका अनुसार सरकारले युनिभर्सल पीस फेडरेसनबाट सुशासन अवार्ड सहित प्राप्त 1 लाख अमेरिकी डलरमा त्यति नै रकम थप गरेर शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासका लागि उल्लेख्य योगदान पुर्याउने प्रतिभाशाली युवा तथा अन्य व्यक्तिलाई हौसला प्रदान गर्ने उद्देश्यले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशकमा नियुक्तिका लागि सिफारिस गर्न 3 सदस्यीय छनौट समिति गठन गरेको छ। स्वास्थ्य बीमा बोर्डको कार्यकारी निर्देशकमा विराटनगरका रमेश कुमार पोखरेललाई नियुक्त गरिएको छ। पूर्वी रुकुमको पुथा उत्तर गंगा गाउँपालिकाको केन्द्र साविक कोल गाविसको कार्यालयबाट टक्सेरामा सार्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्ड भ्रमणबाट फर्कने क्रममा अन्य उडानलाई आकाश र ग्राउन्डमा होल्ड राखिँदा हिजो काठमाडौँ विमानस्थलका उडान रातिसम्मै प्रभावित भएका छन्। कतार एयरवेजको भिभिआइपी उडान बिहान 11:08 अवतरण भएकोमा त्यसपछिका उडान 2 घण्टासम्म डिले भएका हुन्। सो विमान काठमाडौँमा 10:40 अवतरण गर्ने भनिएकोमा आधा घण्टा ढिला भएको थियो। त्यसपछि आधा घण्टाका लागि सबै व्यावसायिक उडान रोकिएका थिए। उडान डिले हुँदा पोखराका लागि हिजो तय गरिएका 3 उडान रद्द गर्नु परेको बुद्ध एयरले जनाएको छ। भिभिआइपी उडान अवतरण गराइदा सिमराको आकाशमा नेपाल वायुसेवा निगमको एयरबस, जेट एयरवेज तथा आन्तरिक तर्फका बुद्ध र श्री एयरलाइन्सका विमान होल्डमा राखिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रवेश परीक्षा बिनै मेडिकल कलेजमा विद्यार्थी भर्ना गरिएको विवादमा 2वटा अदालतले 2 थरी आदेश दिएका छन्। प्रवेश परीक्षामा सामेल नभएका विद्यार्थी भर्ना विवादमा उच्च अदालत पाटन र जनकपुरको वीरगञ्ज इजलासको निर्णय बाझिएको हो। वीरगञ्ज इजलासले वीरगञ्जको नेशनल मेडिकल कलेजले नेपालमा प्रवेश परीक्षा उत्तीर्ण नगरेका विदेशी विद्यार्थी भर्ना गर्न पाउनुपर्ने माग गर्दै दायर गरेको रिटमा भर्ना नरोक्न अन्तरिम आदेश दिएको छ भने उच्च अदालत पाटनले केस्ट र जानकी मेडिकल कलेजमा विदेशी विद्यार्थी भर्ना गर्न नदिने आइओएमको निर्णयलाई कानुन सम्मत ठहर्याएको छ। त्रिभुवन विश्वविद्यालयको निर्णय अनुसार उपत्यकाभित्रका सम्बन्धन प्राप्त मेडिकल कलेजले नेपाली विद्यार्थीका लागि अधिकतम 38,50,000 रुपैयाँ शुल्क लिन पाउँछन् भने उपत्यका बाहिर 40,45,000 तोकिएको छ। विदेशी विद्यार्थीका हकमा भने शुल्क तोकिएको छैन। आइओएमले विदेशी विद्यार्थीका लागि 70 लाख रुपैयाँ शुल्क तोकेको छ। अरू मेडिकल कलेजले पनि न्यूनतम त्यतिबाटै शुल्कको मोलमोलाई गर्दछन्।
प्रवेश परीक्षा पास गरेको तुलनामा नगरेका विदेशी विद्यार्थीले बढी खर्च गर्ने हुनाले उनीहरू मेडिकल कलेज सञ्चालकको रोजाइमा पर्ने गरेका हुन्। नेपाली विद्यार्थीको साटो विदेशी विद्यार्थी भर्ना गर्दा प्रति व्यक्ति कम्तीमा 30 लाख रुपैयाँ अतिरिक्त मुनाफा हुन्छ। चिकित्सा शिक्षा लगायत विभिन्न विधामा बंगलादेशमा अध्ययनरत करिब 5,000 नेपाली विद्यार्थी वर्षेनी भिसा नवीकरण गराउनुपर्ने समस्याले पिरो लिएका छन्। नवीकरण क्रममा आफै उपस्थित हुनुपर्ने र प्रहरी रिपोर्ट बनाउनुपर्ने लगायत झन्झटिला व्यवस्थाका कारण नेपाली विद्यार्थी आचित छन्। त्यसका लागि वर्षेनी अनावश्यक रूपमा समय र नाजायज पैसा समेत खर्चनु परेको विद्यार्थी बताउँछन्। विद्यार्थीहरूका अनुसार विगतमा अध्ययन अवधि भरका लागि एकैपटक भिसा दिने गरिएको थियो। दूतावासका अधिकारीले समेत बंगलादेशी सरकारी निकायसँग कुरा गर्दा पुष्टि नगरे पनि धेरै अगाडि 5 वर्षकै लागि समेत भिसा दिने गरिएको उल्लेख गरे। बंगलादेशको सम्बद्ध निकायले भिसा अवधिबारे स्पष्ट रूपमा बोल्ने गरेको छैन। निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न भएको आशंकामा प्रहरीले थप 3 जना माथि अनुसन्धान अघि बढाएको छ। एकजना राजधानीको सुन्धाराबाट पक्राउ परेका हुन् भने अन्य 2 जनालाई सोधपुछका लागि कञ्चनपुरबाट झिकाइएको हो। काठमाडौँमा पक्राउ गरिएका किशोरलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ। उनी निर्मलाकै गाउँ भीमदत्त नगरपालिका 18 का हुन्। उनको DNA नमुना परीक्षणका निम्ति केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। यसअघि मुख्य दोषी भन्दै सार्वजनिक गरिएका व्यक्ति DNA परीक्षणबाट छुटेपछि प्रहरीले पछिल्लो पक्राउ र अनुसन्धान गोप्य राखेको छ। यसैबीच बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका लागि न्याय माग्दै महेन्द्रनगरमा हिजो मानव साङ्लो सहित प्रदर्शन गरिएको छ। नागरिक सङ्घर्ष समितिको पूर्व निर्धारित कार्यक्रम अनुसार मानव साङ्लो बनाएर प्रदर्शन गरिएको हो। यसैबीच निर्मलाको न्यायका निम्ति अभियान चलाइरहेकाहरू हिजो राष्ट्रपति भवन महाराजगञ्ज अगाडिबाट पक्राउ परेका छन्। म निर्मला लेखिएको पट्टी बाँधेका अभियन्ताहरूले राष्ट्रपति भवन अगाडि प्रदर्शन गरेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। सरकारले प्रस्ताव गरेको मदन भण्डारी राजमार्गले चुरे विनाश हुने भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय समन्वय तथा सरोकार समितिको बिहिबारको बैठकमा बोल्दै अधिकांश सांसदले प्रस्तावित राजमार्गले चुरेको विनाश हुने चिन्ता व्यक्त गरेका हुन्। सरकारी कागज कृत्य तथा ठगी मुद्दा अनुसन्धानका क्रममा बुधबार साँझ काठमाडौँबाट पक्राउ परेका रत्नसागर मठका महन्त वैकुण्ठदास वैष्णवलाई जिल्ला प्रहरी कार्यालय धनुषाले हिजो पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बागबजारको होटल तिरुपतिबाट पक्राउ परेका उनलाई हिजो हवाईजहाजबाट जनकपुर लगिएको थियो। धनुषाका प्रहरी उपरीक्षक गोविन्द थपलियाका अनुसार अपराध अनुसन्धान महाशाखाको सहयोगमा उनलाई पक्राउ गरिएको हो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको खोजी गर्ने आयोगले 4 वर्षसम्म सत्य पहिल्याउन नसकेपछि द्वन्द्व पीडित आफै यसलाई बाहिर ल्याउन अघि सरेका छन्। द्वन्द्व पीडित साझा चौतारीले 7 प्रदेशमा पुगी घटना सम्बन्धमा जानकारी बटुल्न सुरु गरेको हो। संघीय संरचना अनुसार कर्मचारी दरबन्दी नमिल्दा खोप व्यवस्थापन प्रभावित भएको छ। संरचनामा खोप अधिकृत इन्जिनियर प्राविधिक र ढुवानी गर्ने कर्मचारीको दरबन्दी कटौती भएपछि केन्द्रदेखि स्थानीय तहमा खोप कार्यक्रम प्रभावकारी हुन नसकेको हो। केन्द्रमा पनि खोप वितरण तथा भण्डारण शाखा खारेज भएपछि कर्मचारी जिम्मेवार विहीन भए र खोप व्यवस्थापन हुन सकेको छैन। अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पामाथि उनकै पूर्व कर्मचारीले लगाएको आरोपको यथार्थ जानकारी गराउन सरकारले क्यानबेरा स्थित दूतावासलाई लिखित निर्देशन दिएको छ। दूतावासका पूर्व कर्मचारी वाङसु शेर्पाले राजदूत शेर्पालाई मानव तस्करीको आरोप लगाएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव अनुप कुमार उपाध्यायले राजीनामा दिनुभएको छ। सचिवको 5 वर्षीय पदावधि सकिनु 3 महिना 11 दिन अघि नै उहाँले राजीनामा बुझाउनु भएको हो। स्रोतका अनुसार उपाध्यायले विद्युत नियमन आयोगको अध्यक्ष नियुक्तिको प्रतिस्पर्धामा सहभागी हुन राजीनामा दिनुभएको हो। पत्रकारिता स्नातकोत्तर दोस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थीले हिजो त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागमा तालाबन्दी गरेका छन्। पढ्ने कोठा नभएको भन्दै विद्यार्थीले कक्षा नै बहिष्कार गर्दै रत्नराज्य क्याम्पस प्रदर्शनी मार्ग स्थित विभाग प्रमुख चिरञ्जीवी खनालको कार्यकक्षमा ताला लगाएका हुन्। 1 वर्षमा काम सक्ने गरी सिर्सिया सुखा बन्दरगाहमा 2वटा सेट निर्माण काम थालेको पप्पु कन्स्ट्रक्सनले 3 वर्ष बितिसक्दा पनि सम्पन्न गरेको छैन। करिब 17 करोड रुपैयाँ लागतमा बन्दरगाह स्थित बोराबन्दी
माल गोदाम नजिक कार्गो यार्डमा 300 मिटर लामो सेड निर्माणको काम पप्पुले 3 वर्ष पुगे पनि पूर्णता दिन नसकेको हो। पशुपति क्षेत्रको मुख्य वन सम्पदा श्लेषमान्तकको मौलिक स्वरूप पशुपति क्षेत्र विकास कोषले धमाधम मास्दैछ। श्लेषमान्तकको केही स्थानमा कुलो खनिरहेको छ भने कतै कङ्क्रिट बिछ्याइ राखिएको छ। परिपथ बनाउने भन्दै सम्पदा क्षेत्रमा कङ्क्रिट ओछ्याइएको हो। पशुपति मन्दिरका मुख्य भण्डारी केदारमान भण्डारीले कोषका सदस्य सचिव प्रदीप ढकालले आर्थिक चलखेलका लागि सो कङ्क्रिट लगाउने निर्णय गरेको आरोप लगाउनु भएको छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा प्रमुख बाधक बनेका टाङ्गिया बस्तीका बासिन्दाले आफूलाई चाँडै सार्न सरकारसँग आग्रह गरेका छन्। आफूहरू विकासको बाधक नभएको भन्दै उपयुक्त स्थानमा सारेर चाँडो विमानस्थल निर्माणका लागि गति दिन उनीहरूले आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सबै सामुदायिक र संस्थागत विद्यालयमा एउटै पोसाक लागू गर्ने भएको छ। महानगरीय शिक्षा रूपान्तरण अभियान सुधार सोच कार्यक्रम अनुसार यो निर्णय गरिएको हो। सर्वोच्च अदालतले पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहरालाई गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामा सफाया दिएको छ। न्यायाधीशहरू शारदा प्रसाद घिमिरे र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले विशेष अदालतको फैसला उल्टाएको हो। बेलायतमा सन् 2021 को मार्चमा हुने जनगणनाको फारममा अदर एसियनको सट्टा नेपाली राख्न माग गर्दै लन्डनको नेपाली समुदायले प्रधानमन्त्री टेरेजा मेलाई ज्ञापन पत्र बुझाएका छन्। यसअघि प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाइने बताइए पनि मेले समय नदिएपछि प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटको ढोकामा ज्ञापन पत्र बुझाइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले चिनीमा भएको आर्थिक चलखेल छानबिन गर्न यसलाई फेरि सुन्नुहोस्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले चिनीमा भएको आर्थिक चलखेल छानबिन गर्न पत्रचार गरेको छ। अर्थ र आपूर्ति मन्त्रालय र मातहतका विभागको मिलेमतोमा चिनी आयात बन्द गरी 12 उद्योगीको कार्टेलिङ गराएको विस्तृत छानबिन गर्न पत्रचार गरेको हो। समितिका सचिव रोजनाथ पाण्डेले अख्तियारलाई पठाएको पत्रमा भनिएको छ, भदौ 21 गते प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, सरकारी पदाधिकारी, उखु किसान र चिनी उद्योग सङ्घका प्रतिनिधि बीच भएको सम्झौता कार्यान्वयन भएन। प्रति किलो 70 रुपैयाँ बजार मूल्य कायम गराई बजारमा चिनीको चरम मूल्य वृद्धि गराउन प्रत्यक्ष सहयोग भएको देखिएको छ। ठूलो आर्थिक चलखेल भएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विस्तृत छानबिन गर्न निर्देशन दिएका छौं। विकास बैंक र फाइनान्स कम्पनीको कर्जा र निक्षेप बीचको ब्याज अन्तर सम्बन्धमा केन्द्रीय बैंक लचिलो बनेको छ। यसअघि एकीकृत निर्देशिका मार्फत असोज मसान्तसम्म 5% भन्दा बढी स्प्रेड हुने वित्तीय संस्थालाई कारबाही गर्ने जनाएको राष्ट्र बैंकले अहिले 3 महिना समय अवधि थप गरिदिएको हो। बैंकले एकतर्फी रूपमा ब्याज बढाएको भन्दै त्यसलाई नियन्त्रण गर्न निजी क्षेत्रले सरकारलाई गुहारेको छ। ब्याज दर बढेकै कारण निर्माणाधीन परियोजनाको लागत वृद्धि भएको र नयाँ परियोजना सञ्चालन गर्न नसकिएको उनीहरूको गुनासो छ। पछिल्ला 2 वर्ष यता बैंकले पटक पटक ब्याज दर बढाइरहेकाले उद्योग व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो परेको भन्दै त्यो नियन्त्रणका लागि सरकारलाई आग्रह गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI ले हिजो विज्ञप्ति जारी गरी यस्तो बताएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजस्थान र तेलङ्गानामा आज विधानसभा निर्वाचन हुँदैछ। राजस्थानमा 200 मध्ये 179 र तेलङ्गानामा 119 सिटका लागि मतदान हुन लागेको हो। राजस्थानमा भारतीय जनता पार्टी र कांग्रेस बीच मुख्य प्रतिस्पर्धा हुनेछ भने तेलङ्गानामा क्षेत्रीय दलहरूबीच प्रतिस्पर्धा तीव्र देखिएको छ। राजस्थानका 52,000 मतदान स्थलबाट 4 करोड 75 लाख मतदाताले मतदान गर्नेछन्। यसअघि राजस्थानमा भएको निर्वाचनमा भारतीय जनता पार्टी भाजपाले 200 मध्ये 163 सिटमा जित हासिल गरेको थियो। कांग्रेस आईले 21 सिट जितेको थियो। राजस्थानमा सन् 1998 देखि कुनै पनि दलले लगातार दोस्रो पटक बहुमत हासिल गर्न नसकेकाले यो पटक कांग्रेस आई र भाजपा बीच मुख्य प्रतिस्पर्धा देखिएको हो। तेलङ्गानामा 2 करोड 73 लाखले मतदान गर्नेछन्। सन् 2014 मा छुट्टै राज्य घोषणा गरिएको तेलङ्गानामा तेलङ्गाना राष्ट्र समिति, कांग्रेस आई, भाजपा, तेलङ्गाना जनसमिति, CPI लगायतका पार्टीलाई बलियो मानिएको छ। यी 2 राज्यको निर्वाचनपछि केही दिन अघि छत्तीसगढ, मध्य प्रदेश र मिजोरममा भएको निर्वाचनको मतगणना एकैसाथ हुने बताइएको छ।
अब एउटा खेल प्रसङ्ग। रियल मैड्रिड, लेभान्ते, रियल बेटिस र एथलेटिको बिल्बाओ कोपा डेल रे फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। दोस्रो लेगमा रियलले तेस्रो डिभिजन क्लब मेलिल्लालाई 6-1 ले हराउँदै समग्रमा 10-1 को नतिजासँगै अन्तिम 16मा स्थान बनाएको हो। रियलको जितमा मार्को एसेन्सियो र स्कोले 2-2 तथा जावी सान्चेज र भिनिसिया जुनियरले 1-1 गोल गरे। पहिलो लेगमा रियलले 4-0 ले जित हासिल गरेको थियो। रियल बेटिसले रासिङ दि स्ट्यान्डर्डलाई समग्रमा 5-0 ले हराउँदा एथलेटिको बिल्बाओले हुएस्कालाई 8-0 ले पछि पार्दै अन्तिम 16मा स्थान बनाएको हो। दुवै लेगमा समान 4-0 को जित हात पार्दै बिल्बाओले पनि अन्तिम 16 को टिकट काटेको छ। स्पोर्टिङ गिजोङसँग 2-2 को बराबरी खेलेको आइभर भने समग्रमा 4-2 ले पराजित हुँदै घर फर्किएको छ। लुगोलाई दोस्रो लेगमा 2-0 ले हराएको लेभान्ते समग्रमा 3-1 को नतिजासँगै प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।